what beauty does. Namaste and warm welcome to you all in yet another episode of the show Beauty Pageant Journey. This is your program host Rojika Pokhrel. It's so good to be back after so long. I hope you all are taking care of yourself because pandemic is not over yet. On this episode we have very beautiful personalities. We have Miss Srishti Casey, who is the founder of Blind Rocks. She is also pageant organizer and motivational speaker. And we also have Miss Urusha Joshi, who is beauty pageant winner, choreographer, and media personality. Let's welcome them in the show. Hi Srishti ji, welcome to the So Beauty Pageant Journey. Thank you so much. So how are you doing? एकदम fine. It's been so long that I have met you. हाम्रो फर्स्ट भेट चाहिँ आयनमा भएको थियो. यहाँ चाहिँ पब्लिक स्पिकिङ फेसिलिटेटरको रूपमा त्यहाँ प्रस्तुत हुनुभएको थियो. सो फर्स्ट टाइम मैले यहाँलाई देख्दा चाहिँ माई गॉड दिस गर्ल इज इन फायर भने जस्तो भएको थियो कि. सो सृष्टि केसीलाई द सृष्टि केसी बन्नको लागि चाहिँ के कुराले प्रेरित गर्यो त? जर्नी त स्टिल गोइङ अन भन्छु हैन, लाइफमा गर्न धेरै बाँकी छ. तर अब स्टार्टिङ भनेको चाहिँ सायद त्यो एउटा आफ्नो लाइफमा जुन टर्निङ पोइन्ट आयो त्यसको एक्सेप्टेन्स र लाइफप्रति भएको जुन एउटा भिजन थियो त्यो प्रति चाहिँ लुक फरवर्ड गरेर अघि बढ्दै गएँ म हैन. अफकोर्स त्यो 20 त अब्स्ट्याकल्स आइ नै हाल्छ, नआए त फेरि मजा पनि भएन हैन. तर आएको हरेक अब्स्ट्याकल्सलाई चाहिँ एउटा अपर्च्युनिटीको रूपमा पनि लिएँ हैन. र त्यसलाई चाहिँ एक्सेप्ट गरेर नै हिँडेँ कि त्यसलाई आत्तिनँ कि हैन, त्यसबाट केही न केही त वे आउट होला नि त. अनि त्यही अनुरूप म अघि बढ्छु भन्ने एउटा पोजिटिभ आउटलुकबाट लाइफलाई इम्ब्रेस गर्दै हिँडेँ भनौँ न. सो एज वी आर अन द सो ब्युटी पेजेन्ट जर्नी, हामी कुराकानीको इनिसिएसन पेजेन्ट जर्नीबाट नै सुरु गर्छौँ. यहाँले मिस्टर एन्ड मिस ब्लाइन्ड रक भन्ने पेजेन्ट गरिराख्नु भएको छ, जुन सिजन 3 पनि राम्रोसँग कम्प्लिट गर्नुभएको छ. सो यो पेजेन्ट चाहिँ कसरी इनिसिएट भयो र के आइडिया चाहिँ यहाँलाई पुस गर्यो यो पेजेन्टलाई अगाडि ल्याउनको लागि? अब हाम्रो ब्लाइन्ड रक्स वी अलवेज वान्टेड टु रक द लाइफ अफ ब्लाइन्ड पिपल हैन. र स्पेसली चाहिँ कलरफुल एस्पेक्ट्स अफ लाइफ चाहिँ ल्याउन चाहन्थेँ म सधैँभरि. किनभने जब म आफै दृष्टिबिन भएँ तब अधिकांश व्यक्तिहरूलाई चाहिँ हाम्रो जीवन अन्धकार हो भन्ने कन्सेप्ट हैन. तर इट्स नट लाइक द्याट हैन. आफ्नो इमेजिनेसनमा आफ्नै कलरहरू पेन्ट गरेर एउटा कलरफुल लाइफ चाहिँ जिउन सकिन्छ है भनेर चाहिँ जुन कुरा चाहिँ वाज नट इन आवर लिस्ट ती कुरालाई चाहिँ आई वान्टेड टु मेक द हट लिस्ट अफ लाइफ जस्तो थियो हैन. सो डान्स, फ्यासन, एडभेन्चर, इन्टरपर्सनल स्किल्स हैन, यो कुराहरूले चाहिँ हामीले दृष्टिहीन भएका व्यक्तिहरूलाई चाहिँ इम्पावर गर्न थाल्यौँ. अनि त्यही क्रममा चाहिँ लाइक फ्यासन वाज समथिङ आई अलवेज वान्टेड टु ब्रिङ हुन्छ नि. किनभने लाइक त्यो राम्रो हुन मन लाग्नु हैन. अनि त्यो अब त्यो किसिमको डिजायर सबैसँग हुन्छ हैन. अनि वाइ कान्ट वी थिङ्क फर ब्लाइन्ड पिपल हैन. र त्यो एउटा स्ट्याटसको च्यालेन्ज पनि होस् हैन, एउटा ब्युटीको पर्सेप्सन होला हैन, एउटा स्ट्यान्डर्डाइज गरेको एउटा नर्म्स होला हैन. ती कुराहरू चाहिँ च्यालेन्ज हुनुपर्छ बिकज डिभर्स पिपल छ नि त. अनि डिभर्सिटीलाई नै एक्सेप्टेन्स गर्नुपर्छ र डिभर्सिटी चाहिँ ब्युटिफुल कुरा हो भन्ने मेसेज जाओस् भन्ने पनि चाहन्थ्यौँ. सो फर्स्ट चाहिँ अब यही टाइपले मिस्टर एन्ड मिस ब्लाइन्ड रकर काइन्ड अफ पेजेन्ट टाइपमा नै लान मन थियो. बट मसँग त्यो किसिमको एक्सपर्टिज त्यो एरियाको नलेजहरू थिएन. बट मिस नेपाल निकिता चाण्डक 2017 को वी वर टुगेदर इन वान अफ द इभेन्ट इन अस्ट्रेलिया. अनि त्यतिखेर चाहिँ हाम्रो एउटै रुम थियो लक्किली हैन. अनि वी स्पोक ओभर नाइट हुन्छ नि, मलाई यस्तो गर्न मन छ भन्दा चाहिँ आइ एम देयर फर यु दी, लेट्स डु इट टुगेदर भनेर चाहिँ हामीले अस्ट्रेलियाबाट नै पोस्ट हालेर फर्केका थियौँ हैन. अनि त्यतिखेर चाहिँ हामीले फर्स्ट त मात्र अब उनीहरूलाई ऱ्याम वाक गरायौँ र पछाडि चाहिँ जस्ट फोटोसुटको आधारमा मात्र हामीले प्रोग्राम गऱ्यौँ कि. तर फोटोकै आधारको विनरलाई पनि वी पुट देम क्राउन के, लाइक त्यो फिलिङ्स आओस् हैन. र कस्तो किसिमको रेस्पोन्स आउँछ भनेर हेर्न चाहन्थ्यौँ. एन्ड दे वाज सुपर ह्याप्पी हैन. प्यारेन्ट्स पनि एकदम ह्याप्पी के. अनि त्यो हुन्छ नि एउटा काइन्ड अफ फेस्टिभ सिजन जस्तो थियो के. हुन्छ नि सबैजना कलरफुल भएर आएको, सबैजना दे वाज सो स्माइलिङ एन्ड एभ्रिथिङ. अनि दिस इज वाट we want भयो हैन. दिस इज वाट वी वान्ट टु ब्रिङ अनि दिस इज हाउ वी वान्ट टु गो अबाउट भएपछि अनि सिजन 2 वाला अलिकति लेभल अप गऱ्यौँ हैन. त्यसमा त्यति धेरै आइडियाज थिएन. तर पनि केही अब अरू पेजेन्टहरू हेरेको आधारमा र केही निकिता अनि हाम्रो सुगारिका दिहरूको गाइडेन्समा हामीले के थोरै भए पनि फर्मेटिङहरू
थाल्यौँ अनि यो सिजन 3 मा चाहिँ अब अझै लेभल अप गर्नु पर्यो हैन किनभने पास्टबाट सिक्दै अझै बेटर रूपमा लानुपर्छ देखि पनि राख्यौँ त्यसले ल्याएको चेन्जेस त्यसले पुर्याएको इम्प्याक्ट हैन हाम्रो फर्स्ट मिस ब्लाइन्ड रकर त SEE आइकन फ्यासन आइकनमा पनि जानुभयो वेयर शी वाज ओन्ली ब्लाइन्ड कन्टेस्टेन्ट हैन फर्स्ट रनर अपै भएर आयो भनेपछि द्याट वाज द कन्फिडेन्ट नि त हैन शी टुक एज अ स्टेपिङ स्टोन हाम्रोबाट अनि अब सिजन 3 मा आइसकेपछि चाहिँ अब पेन्डेमिक छ हैन अब के गर्ने त भने व्हाटएभर लेट्स डु इट भन्नुभयो हैन उपाय निस्किन्छ होला लेट्स स्टार्ट डुइङ भर्चुअली सक्यो ल्याउँ सकेन त्यतिखेर पनि सोचौँला नि त भर्चुअली पनि कसरी जाने भनेर भन्नुभयो अनि वी डेफिनेटली वान्ट समबडी जोसँग चाहिँ अझै एक्सपर्टिज छ अझै नलेज छ हैन अनि त्यस पछाडि आई ह्याड अ मिटिङ लङ टाइम केही 2 वर्ष अगाडि चाहिँ मेरो उर्सादीसँग एउटा इभेन्टमा भेट भएको थियो जस्ट 5 मिनट्स अफ मिटिङ हैन उहाँ त्यो प्रोग्राममा होस्ट हुनुहुन्थ्यो म त्यो प्रोग्रामको स्पिकर थिएँ सो जस्ट बिफोर वी लेफ्ट हामीले कार्ड एक्सचेन्ज गरेका थियौँ सो मैले चाहिँ मेरो फोन स्क्रोल गर्दै गर्दा आई वाज लाइक एन्ड सी लुक्ड भेरी हम्बल त्यही टाइममा हैन अनि आई फेल्ट कसैको भाइब्स बुझिन्छ नि दिस पर्सन सुड बी भेरी सपोर्टिभ एन्ड कोअपरेटिभ द काइन्ड त्यो भाइब्स आइरहेको थियो आई जस्ट गिभ अ ट्राई हैन फोन गरी हेर्छु उहाँसँग त्यो एक्सपिरियन्स भएको मान्छेले हामीलाई गाइडेन्स गरेर हैन इफ सी कुड कोअपरेट भनेर फोन गर्दा चाहिँ आई गट मोर देन आई एक्सपेक्टेड हैन एन्ड शी वाज सो ओपन हार्टेड अनि कति धेरै लाइक मजाले स्टार्टिङ स्क्रैचिङदेखि फर्मेट बनाउन एभ्रिथिङ अनि शी इज द मेन मेन्टर एन्ड कोरियोग्राफर पनि हैन सिजन 3 को एन्ड आई थिङ्क मेनी मोर हैन अनि त्यस पछाडि चाहिँ अब वी स्टार्टेड है अब भर्चुअली थियो च्यालेन्ज थियो बट वी मेड इट सो लास्ट विक मात्र यहाँहरूले चाहिँ यो पेजेन्ट मिस्टर एन्ड मिस ब्लाइन्ड रक भनेर चाहिँ गर्नुभएको थियो र यो पेजेन्ट चाहिँ यहाँले यस्तो पेन्डेमिकको अवस्थामा पनि भर्चुअली गर्नुभयो सेमी भर्चुअली भनौँ सो कस्तो खालको अब्स्ट्याकल्सहरू फेस गर्नु परेको थियो यो पेजेन्ट गर्दै जाँदा चाहिँ यहाँहरूले म चाहिँ एकदम ओभरवेल्मिङ है र मलाई चाहिँ यो होलले चाहिँ लाइफमा हुन्छ नि सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको एउटा व्यक्तिको लागि अर्को व्यक्ति हो कि है त्यो अर्को व्यक्तिले दिने माया अर्को व्यक्तिले दिने विश्वास अर्को व्यक्तिले दिने सपोर्ट है यही कारणले यो प्रोग्राम सम्भव भयो बिकज पेन्डेमिकको सिचुएसन छ हैन फाइनान्शियल को पनि कन्स्ट्रेन्ट हुन्छ नि त हैन यो प्रोजेक्ट गर्न हामीले थ्रु आउट नेपालको भाइ बहिनीलाई समेटिरहेको थियौँ अछामदेखि कालीकोट बाँके इलाम झापा हैन पूर्वदेखि पश्चिमका भाइ बहिनीलाई हामीले समेटिरहेका थियौँ अब त्यो बिचमा चाहिँ एभ्री वान हेल्प अस हुन्छ नि जसलाई पनि अप्रोच गरिरहेको थियौँ हैन अब हाम्रो जजेस प्यानलमा हाम्रो मालविका दी प्रशान्त दा हाम्रो वीरेन्द्र सर हुनुहुन्थ्यो दे कन्ट्रिब्युटेड फ्रम द साइड हैन त्यस पछाडि अब अरू गाई पनि जाँदा टाइम हुनेले टाइम कन्ट्रिब्युट गर्नुभएको थियो स्किल्स हुनेले स्किल्स एक्सपर्टिज हुनेले एक्सपर्टिज हुन्छ नि आइडियाज वाइज जोसँग जे छ त्यही कुरा प्रोभाइड गरेर एभ्रिथिङ वाज कमिङ टुगेदर के हैन एन्ड द्याट वाज लाइक अ टिम वर्क हुन्छ नि हैन जस्ट अ भिजन तर सबैजनाले त्यसलाई चाहिँ भ्यालु एड अन गरेर आफ्नो तर्फबाट चाहिँ बेस्ट बनाउनलाई हुन्छ नि सो काहीँ पनि डगमगिने ठाउँै थिएन कि सम्भव छ र हुन्छ र भनेर कसैले पनि भनिदिनु भएन हुन्छ नि कहिलेकाहीँ लाइफमा चाहिँ केही कुरा अचिभ गर्नको लागि चाहिँ हैन उसलाई त्यो क्वेसन गरिदिनु भन्दा पनि वे आउट देखाएर साथ दियो भने चाहिँ अचिभमेन्ट हुन्छ भन्ने पनि बुझ्यो हैन त्यसबाट अब अब्स्ट्याकल्सबाट क्रिएटिभिटीहरू कसरी जन्मिरहेको थियो देखिरहेको थियौँ हैन त्यहाँ अब हाम्रो सिकाइरहनु भएको हाम्रो स्पेसली हाम्रो मेन कोरियोग्राफर उषादी अरू ट्रेनर्सहरूले गर्नुभएको हार्डवर्क डिटर्मिनेसन त्यो पेसेन्स लट अफ थिङ वाज लर्निङ के मैले नै धेरै अफकोर्स सिकाएकै डाइरेक्ट कुराबाट सिक्ने नलेज थिँदै थियो हैन तर त्यो बिहाइन्ड द सिन त्यो प्रोसेसबाट पनि आई रियली लर्न अ लट एन्ड आई डेफिनेटली बिलिभ कि हाम्रो सबै कन्टेस्टेन्टले चाहिँ सिकाएको कुरा मात्र नभइकन त्यस प्रोसेसमा जे भयो नि त्यहाँबाट धेरै कुरा सिक्नुभयो भन्ने जस्तो लाग्छ मलाई अलिकति मैले यहाँलाई आफ्नो अर्गनाइजेसनतिर लान चाहेँ यहाँको आफ्नै अर्गनाइजेसन छ ब्लाइन्ड रक भन्ने सो यो अर्गनाइजेसन कसरी इस्टाब्लिस भएको थियो र इनिसियल फेजमा चाहिँ के सोचेर यहाँले सुरुवात गर्नुभएको थियो त त्यही अब म आफू 16 मा जब ब्लाइन्ड भएँ अब सक्ड होइन सधैँ त्यही भन्छु अनि यो सकिङ लाइफ चाहिँ रकिङ लाइफ हुनुपर्छ भनेर ब्लाइन्ड रक्स भने मैले होइन नाउ लेट द लाइफ रक भन्ने थियो अनि अब स्टार्टिङमा एज अ आइडिया मात्र थियो अब तर त्यसलाई कसरी रियालिटी गर्ने थाहा थिएन एन्ड आई वेन्ट टु केरला कान्थारी इन्टरनेसनल जहाँ म अहिले चाहिँ म पार्ट टाइम काम गर्छु एज अ ट्रेनर त्यहाँ होइन म छिटै जाँदै पनि छु सो म त्यहाँ चाहिँ मैले यो लिडरसिप सबै स्किल्स सिकेँ होइन हाउ टु रन अ प्रोजेक्ट भन्ने विषयको कोर्स थियो मैले त्यो पढेँ
त्यो पढिसकेपछि आई केम ब्याक टु नेपाल अनि मैले इम्प्लिमेन्ट गरेर स्टार्ट गरेँ अफकोर्स स्टार्टिङ चाहिँ एकदम च्यालेन्जिङ थियो किनभने मलाई धेरैले चाहिँ यो ब्लाइन्डहरूलाई हात खुट्टा हल्लाएर नाचेर आँखा झिम्काउन सिकाएर त्यो रङको कुरा सिकाएर के गरेको होला भनेर हुन्छ नि यो कामै नलाग्ने कुरा फर ब्लाइन्ड पिपल बेटर फोकस अन इम्प्लोइमेन्ट बेटर फोकस अन सिङ्गिङ बेटर फोकस अन एजुकेसन होइन त्यो पो इम्पोर्टेन्ट छ त यो त किन चाहियो त ब्लाइन्डलाई भनेर चाहिँ धेरैले भनिरहनु भएको थियो बट आई डिन्ट लिसन एनीबडी आई लिसन माई हार्ट होइन किनभने आई न्यू दिस वाज समथिङ फर अस होइन किनभने इफ इट्स फर एभ्रीबडी इट सुड बी फर अस पनि नि त होइन चोइसको रूपमा रहनु पऱ्यो नि त कसैको लागि यो त्यो भन्ने होइन नि त होइन इट्स अप टु अस टु डिसाइड वेदर वी वान्ट नट सबैलाई यो एरियामा इन्ट्रेस्ट नहुनसक्छ तर देख्ने पनि त सबैलाई यो एरियामा इन्ट्रेस्ट हुँदैन नि त इट स्टेज एज अ चोइस होइन र चोइसको रूपमा होस् केही कुरा पनि हामीलाई लिमिट नहोस् भनेर चाहिँ आई विल स्टार्ट दिस नै भनेर कसैको कुरा नसुने आई कन्टिन्युड अनि जब हाम्रो ब्लाइन्ड भिजुअल इम्पेयर्ड पार्टिसिपेन्ट्सबाट नै ओभरवेल्मिङ रेस्पोन्स आउन थाल्यो नि ओहो यो त मैले कहिले गरेकै थिइनँ यो त मैले कहिले सिकेकै थिइनँ ओहो यो त कस्तो रमाइलो हुँदो रहेछ यो जान्नु पर्दो रहेछ भनेर उहाँहरूमा चेन्जेस आउँदै गएपछि चाहिँ दिस इज वाट आई वान्ट होइन मेन त टार्गेट ग्रुपलाई नै बेनिफिट भएपछि त डजन्ट म्याटर होइन अनि झन् अब त्यही गर्दै गएपछि झन् धेरै सपोर्ट गर्ने व्यक्तिहरू अफकोर्स आउनुभयो होइन अनि त्यसरी नै अघि बढियो सो यहाँले यो ब्युटी पेजेन्ट जुन मिस्टर एन्ड मिस ब्लाइन्ड चाहिँ भिजुअली इम्पेयर्ड पिपलहरूलाई टार्गेट गरेर गर्नुभएको थियो उहाँहरूको रेस्पोन्स कस्तो आएको थियो त्यो पेजेन्ट रिलेटेड एकदमै ओभरवेल्मिङ नै रेस्पोन्स छ होइन उहाँहरूले पनि अब लाइक यो त हामीले यो अब यो पर्टिकुलर मिस्टर एन्ड मिस ब्लाइन्ड रकरकै जर्नीको उहाँहरूसँग सेयर गर्दा चाहिँ हो हामीले त यो वान अम्ब्रेलाभित्र होइन धेरै कुराहरू सिक्न पायो जुन कुरा चाहिँ अननोन हुनुहुन्थ्यो हुन्छ नि अब हामीले 15 इयर्स माथिको साथीहरू लिएको थियौँ होइन 20+ का हुनुहुन्थ्यो बट त्यो साधारण कति त्यो जेस्चर्सहरू उहाँहरूलाई कहिले थाहा थिएन होइन अनि त्यस पछाडि अब त्यहाँ कम्युनिकेसन स्किल्स थियो टिमवर्क थियो होइन हरेक कुराहरू सिक्न पाउनुभयो नि त अनि यो चाहिँ लाइफ टाइमको लागि चाहिँ हामीलाई एकदम ग्रेट लर्निङ भयो होइन आई बिकम अ डिफ्रेन्ट मी अब चाहिँ मोर कन्फिडेन्ट अब आफ्नो सिचुएसनलाई पनि एक्सेप्ट होइन आफ्नो लाइफप्रति पोजिटिभ आउटलुक भएको चाहिँ एकदमै बिग जम्प नै देखिन सकिएको थियो र त्यही भनिरहनु भएको छ र पहिला जो एक्सपिरियन्स भएर हाम्रो ट्रेनिङ पार गरेर गरिसक्नु भएकोमा पनि अहिले हामीले फर्केर उहाँहरूलाई हेर्दा दे आर डुइङ अमेजिङ जब्स हुन्छ नि उहाँहरूले आफ्नो लाइफलाई चाहिँ एकदमै अप्टिमिस्टिक रूपमा एकदमै राम्रोसँग एज एन एम्बेसेडर आफूलाई सेटअप गर्न सक्नु भएको छ मुभिङ फरवर्ड नेपालमा चाहिँ थोरै मानिसहरू छन् जसको चाहिँ जीवनमा एउटा फिल्म बनेको छ त्यो थोरै मानिसमध्ये यहाँ पनि पर्नुहुन्छ सो यहाँको लाइफमा चाहिँ एउटा मुभी छ जुन ब्लाइन्ड रक्स होइन सो त्यो मुभी बन्ने संयोग कसरी जुर्यो के कुराले प्रेरित गर्यो चाहिँ मुभी बनाउनको लागि चाहिँ म त्यही अब एज अ स्पिकर मैले यो म मुभमेन्टको एउटा स्पिच गरेको थिएँ 18 मिनट्सको जुन स्पिच लक्कीले धेरैले मन पराइदिनु भएको थियो अनि धेरैले सेयरहरू गरिरहनु भएको थियो अनि त्यही क्रममा चाहिँ हाम्रो मुभी प्रड्युसर निकेश लिम्बू दाइ जो ब्रिटिस आर्मी हुनुहुन्छ युकेमै बस्नुहुन्छ उहाँले पनि हेर्नुभयो अनि उहाँले हेरिसकेपछि चाहिँ उहाँलाई एकदम टच भयो अरे होइन अनि त्यस पछाडि यो 18 मिनट्सको स्पिचले इफ इट क्यान चेन्ज माई लाइफ यो स्टोरीमा थ्रु आउट मुभी बनायो भने चाहिँ इट क्यान चेन्ज मेनी पिपल्स लाइफ भन्ने उहाँको सोच आयो अरे अनि उहाँले नै चाहिँ अप्रोच गर्नुभयो होइन आई वान्ट टु मेक मुभी म तिम्रो लाइफमा मुभी बनाउन चाहन्छु किनभने तिम्रो स्टोरी एकदमै इन्सपायरिङ रहेछ अनि त्यस पछाडि आर यु ओके विथ इट भनेपछि वाइ नट होइन त्यो त मेरो लागि त अपर्च्युनिटीको कुरा हो होइन रिवार्डिङ कुरा हो सो मैले पनि डेफिनेटली हुन्छ भने र मैले आफ्नो स्टोरी सेयर गर्न थालेँ र त्यही अनुरूप स्क्रिप्टिङ हुँदै त्यसले एउटा मुभीको रूपमा लिएर देश विदेशमा देखाउन सकियो त्यही त्यो मुभी मेरो 10 इयर्सको जर्नी कभर थियो त्यसमा होइन मोटामोटी अब अफकोर्स स्टोरी लाइनहरू सबै मेरो नै डेफिनेटली हो बायोपिक भनिसकेपछि अब फेरि कमर्सियल मुभी भनेपछि थोरै त्यसमा मसला पनि भइहाल्छ त्यो पनि सबैले बुझ्ने नै कुरा भयो होइन सो ओभरअल म खुसी छु किनभने यङ एजमा मुभी बनेको नेपालको परिप्रेक्ष्यमा सायद मेरै हो होइन अनि एउटा यङ एजमा आफ्नो स्टोरी वर्थ इट भनेर मुभीको रूप लिएर अब होइन सबै देश विदेशबाट मान्छेहरूले हेर्नु होइन त्यसपछि त्यति धेरै माया विश्वास पाउनु मैले भनेको त मेरो लागि त त्यो बाहेक त्योभन्दा ठुलो कुरा त के रहेर होइन सो डेफिनेटली दिस मेक्स मी ह्याप्पी कि मेरो लाइफमा मुभी बनेको छ भन्ने कुरा सम्झँदा खुसी लाग्छ र त्यसले चाहिँ एकदम धेरै मलाई लाइफमा एनर्जी अझ इन्करेजमेन्ट हुन्छ नि चाहिँ दिइरहन्छ कि
सो सबैजनाको जीवनको आफ्नो आफ्नो परिभाषाहरू हुन्छन् मलाई जुन जीवन यस्तो हो भन्ने लाग्छ त्यो तपाईँलाई नलाग्न पनि सक्छ होइन सो सृष्टिजीले चाहिँ लाइफलाई कसरी बुझ्नु भएको छ या भनौँ लाइफको डेफिनेसन के हो त यहाँको लागि मेरो बुझाइमा जीवन भनेको तपाईँले जस्तो व्याख्या गर्नुहुन्छ त्यही हो लाइफ इज अ डेफिनेसन होइन र प्रत्येकले आफ्नै किसिमको डेफिनेसन बनाएको हुन्छ र आफैले पनि बनाएको छ र आफ्नै डेफिनेसन पनि चेन्ज भइरहन्छ हुन नि पर्छ होइन सिचुएसन अनुसार अनि त्यही डेफिनेसन बनाउँदै जाने हो त्यो अनुसार चल्दै जाने हो होइन फेरि एउटा लेभलमा पुगिन्छ होइन फेरि अर्को डेफिनेसन बनाउने हो फेरि अघि बढ्ने हो होइन लाइफ नै त्यही हो सो हरेक ब्युटी पेजेन्टको चाहिँ आफ्नो आफ्नो एउटा टार्गेट हुन्छ मोटो हुन्छ होइन यो पेजेन्टले चाहिँ म यो क्षेत्रलाई समेट्छु या यो क्षेत्रलाई केही न केही कन्ट्रिब्युट गर्छु भन्ने हुन्छ सो यहाँहरूको पेजेन्ट जुन मिस्टर एन्ड मिस ब्लाइन्ड रक्स छ त्यसको चाहिँ के मोटो रहेको थियो त हाम्रो इम्पावर योरसेल्फ टु इम्पावर अदर्स भन्ने ट्यागलाइन रहेको थियो होइन किनभने हामी चाहन्थ्यौँ हाम्रो ब्लाइन्ड भिजुअली इम्पेयर्ड भएको पार्टिसिपेन्ट्सलाई इम्पावर गरौँ इन अ वे द्याट दे विल फर्स्ट इम्पावर देमसेल्फ एन्ड स्टार्ट इम्पावरिङ अदर्स के होइन अनि त्यही भएर हामीले एउटा टिमवर्क पनि नै गराएको थियौँ रकर्स अफ द इयर भनेर उनीहरूलाई ग्रुप डिभाइड गरेर एभ्री वान वाज वर्किङ अन सर्टेन प्रोजेक्ट के सानो स्मल स्केलको आफैले रिसर्च गरेर आफ्नो स्किल्सहरू चाहिँ उनीहरूले आइडेन्टिफाई गरेर चाहिँ आफूसँग भएकै कुरा चाहिँ मैले अरूलाई कसरी सिकाउन सक्छु त होइन किनभने स्टार्टिङ पोइन्ट जहिले त्यही हुनुपर्छ जस्तो लाग्छ कि बिकज सबैसँग केही न केही कुरा हुन्छ नि त अनि त्यही कुरा चाहिँ हामीले आइडेन्टिफाई गर्नुपर्छ त्यही कुरा चाहिँ कहिलेकाहीँ आइडेन्टिफाई नभएर चाहिँ हामी अलमल पर्छौँ या आफूलाई विक सम्झाउँछौँ इन्क्यापेबल सम्झाउँछौँ कन्फिडेन्ट लुज गर्छौँ होइन तर जब आफूसँग के छ भन्ने कुरा आइडेन्टिफाई गरिन्छ र त्यो कुराको चाहिँ प्रपर अप्टिमाइज गरेर अरूलाई दिन थालिन्छ नि एन्ड द्याट ब्रिङ्स एक्चुअल चेन्ज जस्तो लाग्छ अनि त्यही हिसाबले चाहिँ हामीले इम्पावर योरसेल्फ टु इम्पावर अदर भनेको थियौँ ताकि यो जर्नीभरि सिकेको कुरा होइन उनीहरूले चाहिँ आफूलाई इम्पावर गरोस् बट देन सुड नट स्टप देयर होइन त्यहाँबाट कन्टिन्यू गरोस् लेट द जर्नी बिगिन अब होइन लेट द गो आउट होइन लेट देम स्टार्ट स्पिकिङ फर द पिपल लाइक देम सेल्फ एन्ड नट ओन्ली फर देम सेल्फ मेबी फर मेनी अदर पिपल होइन लेट देम सेट एक्जाम्पल अनि त्यो हिसाबमा चाहिँ जाओस् भनेर हामीले ट्यागलाइन पनि यही बनाएको थियौँ सो इट वाज लभली टकिङ टु यु यहाँको व्यस्त समयको बावजुद पनि यहाँसम्म आएर यहाँले आफ्नो कुराहरू दिएर हामीलाई एकदमै इन्सपायर गर्नुभयो धेरैजनालाई यहाँले इन्सपायर पनि गर्नुभएको नै छ सो आगामी दिनमा पनि यहाँहरू यस्तै राम्रो कामहरू गर्दै जानु होला र अरू युथहरूलाई इन्सपायर गर्दै जानु होला जाँदा जाँदै टिभी हेर्नुभएको भ्युअर्सलाई चाहिँ यहाँको मेसेज के रहेको छ त युथ्सहरूलाई पनि म त फर्स्ट अफ अल त त्यही भन्छु लुक एट योर एबिलिटी होइन आफूसँग के छ आइडेन्टिफाई गर्नु एन्ड डोन्ट लिमिट देयर आफूसँग भएको कुरालाई चाहिँ म्याक्सिमाइज गर्दै जानुहोस् अरूलाई सेयर गर्दै जानुहोस् होइन बिकज समबडी निड्स what you have भन्न चाहन्छु and in this world we're here to complete one another and not to compete so त्यही एटिट्युडले चाहिँ आफ्नो लाइफमा अघि बढ्नुहोस् भन्न चाहन्छु and I also would like to thank you very much for inviting me to this show हैन it was lovely sharing हाम्रो यो जुन मेसेज छ धेरैभन्दा धेरैले हेरेर किनभने हामी त्यही चाहन्छौँ एउटा अवेरनेसको लेभल एउटा एक्सेप्टेन्सको लेभल एउटा इक्विटीको लेभल स्ट्याब्लिस होस् त्यसमा एउटा stepping stone तपाईहरुले थपिदिनु भएकोमा thank you so much it was lovely talking to you thank you so much for being in our show thank you Hi Urusha ji, welcome to the So Beauty Pageant Journey. Thank you so much, Rojika. So good to meet you after so long. So also had you in my program 1.5 years ago, I know. So this is my second time here. So how's everything going on? It's being amazing, and yes, I have been working in few new projects as well. And अब ब्युटी पेजेन्टमा आफै पार्टिसिपेट हुने भन्दा पनि अब जो चाहिँ पार्टिसिपेट हुनुहुन्छ उहाँलाई चाहिँ सिकाउनेतर्फ अगाडि बढिरहेको छ अहिले म सो यहाँहरूले भर्खर नै मिस्टर एन्ड मिस ब्लाइन्ड रकर्स सिजन 3 कम्प्लिट गर्नुभएको छ सो त्यो पेजेन्टको चाहिँ यहाँ अफिसियल कोरियोग्राफर प्लस होस्ट पनि हुनुहुन्थ्यो सो एज अ होल समअप कसरी गर्नुहुन्छ यहाँले त्यो पेजेन्टलाई चाहिँ वेल च्यालेन्जिङ माइसेल्फ एन्ड एट द सेम टाइम च्यालेन्ज गरेपछि नयाँ च्यालेन्जले नयाँ एउटा सक्सेस दिलाउँछ अनि एट द सेम टाइम जीवनको एउटा मिनिङ पनि एउटा अर्थ पनि त्यसैले दिन्छ भन्नेमा चाहिँ म विश्वास गर्दछु सो कोरियोग्राफिङ यो ब्लाइन्ड रकर्सहरूको लागि इट वाज न्यू च्यालेन्ज फर मी एट द सेम टाइम हामीले फर्स्ट कन्भर्सेसनमै वी वर लाइक सृष्टि र मेरो फर्स्ट कन्भर्सेसन वी निड टु डु इट एन्ड विल डु इट कसरी गर्छौँ कहाँबाट गर्छौँ के कताबाट गर्छौँ वी डिडन्ट ह्याड मच आइडिया बट देन वी निड टु डु इट त्यो रहेको थियो हाम्रो
सो एज वी अल नो द्याट यहाँले अरू पनि धेरै पेसेन्टहरू कोरियोग्राफी गरिसक्नु भएको थियो तर यो कोरियोग्राफी चाहिँ टोटली नयाँ थियो यहाँको लागि होइन सो एक्सपिरियन्स कस्तो रह्यो कसरी समअप गर्नुहुन्छ त यो कुराहरू सबै वेल फर्स्टमा जसले पनि यो कुरा सुन्नुहुन्छ एउटा च्यालेन्ज हुन्छ कसरी त भिजुअली इम्पेयर्डलाई कसरी सिकाउनुहुन्छ त्यो पनि स्टेज छैन प्रपर स्टेज छैन भर्चुअली भएपछि आफ्नै घर आफ्नो स्टेज भइरहेको हुन्छ स्टेज पनि नभएको अवस्थामा वक कसरी सिकाउनुहुन्छ देयर आर लट्स अफ क्वेसन्स बट देन हामीले कसरी स्टार्ट गऱ्यौँ भने फर्स्टमा त उहाँहरूको विल पावर यति धेरै राम्रो रहेको छ दे आर लाइक वी निड टु लर्न अनि उरुषा म्यामले सिकाउनुहुन्छ एन्ड वी निड टु डु इट भनेर उहाँको फर्स्टदेखि नै त्यो विल पावर स्ट्रङ रहेको थियो अनि एभ्री टाइम जतिचोटि सिकाउँदाखेरि पनि लर्निङ बिहेभियर चाहिँ उहाँको यस आइम गन टेक इट एन्ड यु टेक इट गरेर वी निड टु विन इट भनेर जस्तो थियो अनि वी स्टार्टेड विथ आवर ह्यान्ड वर्क्स फर्स्टमा ह्यान्डमा हामीले सर्कुलेसन्सहरू गरेर गऱ्यौँ अनि त्यसपछि वक पनि त्यही अनुसारले गऱ्यौँ वी गट विथ पोस्चर्स फोटो क्लिकिङ कस्तो गर्नुपर्छ अब भिजुअल इम्पेयर्डको लागि फोटो किन खिच्नु पऱ्यो भन्ने क्वेसन पनि उहाँहरू आफैले राख्नु भएको थियो बट देन एट द सेम टाइम क्लिकिङ फोटोज इज नट लाइक भिजुअली इम्पेयर्डलाई खिच्न पाउनु नपाउने अनि लाइक जसले देख्नुहुन्छ उहाँले मात्र खिच्न पाउने त्यो कतै पनि लेखिएको छैन अनि यो भिजुअली इम्पेयर्ड भन्दा पनि यो कुनै टाइम पनि मैले लागेन कि मैले डिफ्रेन्टली एबल पिपलहरूलाई सिकाइरहेको छु भनेर किनकि उहाँहरू दे वर अलवेज रेडी टु लर्न अनि उहाँहरूको त्यो विल पावरले गर्दाखेरि पनि इट्स मेड मच इजियर हामीले पहिला ह्यान्डवर्क गर्थ्यौँ त्यसपछि फुटवर्क गर्थ्यौँ अनि द वर्किङ वाज रियली भेरी अमेजिङ सो त्यस्तै तरिकाले चाहिँ हामीले स्टार्ट गऱ्यौँ सो देयर वे 21 पार्टिसिपेन्ट्स फ्रम अल ओभर दि नेपाल होइन धेरैजना पार्टिसिपेन्ट्सहरू चाहिँ आउट अफ भ्यालीको पनि हुनुहुन्थ्यो सो सबैलाई ट्रेनिङ गराउनको लागि अझ भर्चुअली ट्रेनिङ गराउनु चाहिँ यहाँलाई कतिको गाह्रो परेको थियो त म आफै पनि पेजेन्टको भएकोले गर्दा इट्स बिन लाइक नाउ 6 years yes 2016मा मिस नेपाल कल्चर 2018मा मिस ग्रान्ड नेपाल अनि त्यसपछि इन्टरनेसनल पेजेन्टमा मिस ग्रान्ड इन्टरनेसनल चाहिँ मैले सिक्ने कुराहरू धेरै पाएँ बट देन अब आई निड टु गिभ इट टु माई सक्सेसर्स भनौँ यस्तै तरिकाले सो यस यो कुराहरू गर्दै जाँदाखेरि चाहिँ मैले सिकाउनुपर्छ भन्ने एउटा भयो अनि उहाँहरूले पनि सिक्ने एउटा विल पावर त छँदै नै थियो अनि त्यो गर्दा गर्दै हामीले जुन कुराहरू लजिस्टिकहरू हामीसँग एभाइलेबल हुन्छ त्यसलाई पहिला युज गरौँ अब यहाँले देख्नु नै भएको छ इफ यु वर वाचिङ लाइभ हाम्रो विनरको पनि उहाँहरू आफैलाई क्राउन गर्नुभयो तर कस्तो क्राउन नट द क्राउन जुन चाहिँ हामीले बजारमा पाउँछौँ or any other one त्यो स्पेशल यस्तो तरिकाले पनि रहेको थियो कि उहाँहरूले आफैले क्राउन बनाउनु भयो अनि आफै नै पहिरिनु भयो तर क्राउनमा अलिकति फरक के थियो भने त्यो पेपर क्राउन थियो सो 21जनै हाम्रो कन्टेस्टेन्टले पेपर क्राउन बनाउनु भएको थियो अनि जो विनर हुनुभयो उहाँले आफैलाई पहिर्याउनु भयो ब्युटी पेजेन्टको चाहिँ सर्टेन रुल्स एन्ड रेगुलेसन क्राइटेरियाजहरू हुन्छन् होइन सर्टेन कुराहरू फलो गर्नुपर्ने हुन्छ सो जजिङदेखि ऱ्याङ्किङदेखि सबै कुरा एकदम इम्पोर्टेन्ट हुन्छ सो जजेसहरूको रेस्पोन्स कस्तो थियो र जजिङ प्यानलमा चाहिँ को हुनुहुन्थ्यो त वेल फर्स्ट अफ अल त हामीले हाम्रो भेन्यू पार्टनर अलफ्ट काठमाडौँ होटल हुनुहुन्थ्यो सो कन्टेस्टेन्ट्सहरू कोही पनि हुनुहुन्न होइन भेन्यूमा सो हामी जजेस टेक्निकल मेम्बर्स ब्लाइन्ड रक्सको टिम अनि म एज अ होस्ट आई वर्क एज अफिसियल एमसी इन डिफ्रेन्ट इभेन्ट्स एज वेल सो आई एम अफिसियल इभेन्ट फर दिस इभेन्ट पनि र हाम्रो जजेसहरू हुनुहुन्थ्यो हाम्रो टिम मेम्बर्स हुनुहुन्थ्यो हाम्रो कन्टेस्टेन्ट्सहरू पनि आफ्नो ठाउँबाट आफ्नो रुमलाई 4 कोठाको दिवार भन्छ नि त्यो रुमलाई आफ्नो स्पेसलाई स्टेजको रूपमा लिइराख्नु भएको थियो जजेसहरूले सेमी भर्चुअली हामी त कनेक्टेड नै रहेको थियौँ सो कन्टेस्टेन्ट्सहरू आफ्नो ठाउँबाट कनेक्टेड हुनुहुन्थ्यो सो सेमी भर्चुअली हामीले त्यहाँ इभेन्ट पनि गऱ्यौँ र जजेसहरूको रूपमा मालविका सुब्बा म्याम हुनुहुन्थ्यो त्यसै गरी प्रशान्त सर हुनुहुन्थ्यो अनि डाक्टर वीरेन्द्र राज पोखरेलजी हुनुहुन्थ्यो सो यहाँ जजेसहरू एकदम पोजिटिभ हुनुहुन्थ्यो भन्नुभयो सो अब हामी नेपालमा चाहिँ इन्टरनेट फेसिलिटी सबैतिर छैन अब हाम्रो त पार्टिसिपेन्टहरू चाहिँ आउट अफ भ्याली पनि हुनुहुन्थ्यो धेरैजना होइन सो कसरी चाहिँ यहाँले चाहिँ उहाँहरूलाई जोड्नु भयो क्या आफूसँग बिकज अनस्टेबल इन्टरनेट होइन देयर मेनी इस्यु नि त फेस गर्नुपर्ने भर्चुअल सेमी भर्चुअल हुने बित्तिकै सो त्यस्तो अब्स्ट्याकलहरू कतिको फेस गर्नु परेको थियो कि कस्तो थियो त फाइनल डे कसरी सम्झिनुहुन्छ यहाँले Okay, the final day, it was roller coaster for me as well. अनि मेरो मम्मीले चाहिँ she is always there for me. So मलाई घरबाट जाने बेलामा चाहिँ best of luck भनिराख्नु भएको थियो. So at the same time I was feeling I'm a contestant right there अनि मैले crown लिएर घर फर्केर आउँछु भनेर. So त्यस्तो पनि भयो किनकि विनिङ स्पिच हाम्रो समिलावती हुनुहुन्थ्यो
र किरण दाहाल. सो समी इज फ्रम इलाम र किरण इज फ्रम भक्तपुर. सो उहाँको विनिङ स्पिचले नै हुन्छ नि सच अ लभली एप्रिसिएसन एन्ड यति धेरै माया जेन्युनली हर्टबाट भन्नुभएको उहाँको त्यो फाइनल स्पिचले चाहिँ पक्कै पनि हामी सबै अर्गनाइजरहरूले चाहिँ क्राउन लगाएरै घर फर्केका थियौँ किनकि इट वाज ह्युज एचिभमेन्ट फर अस अल. पक्कै पनि. सो मुभिङ फरवर्ड वाट मोटिभेटेड यु टु बी इन दिस प्लेटफर्म बिकज कसैले पनि होइन म एभ्रिबडी थिङ्क ट्वाइस के यस्तो खालको प्रोजेक्ट गर्नको लागि या हुन्छ नि कोरियोग्राफी गर्नको लागि अनि सो के कुराले चाहिँ यहाँलाई मोटिभेट गर्यो पुस गर्यो त? As I said अघि पनि मैले भने I love to take challenges. At the same time कोही यस्तो beautiful ladyले with a lovely voice approaches out to me अनि सम्झिनुहुन्छ 5 minutesको त्यो एउटा वर्डले चाहिँ हुन्छ नि कार्ड सेयरिङले एउटा हामी स्पेस बनाइरहेको छ. We are moreover like sister. Yes, she is none other than Srishti Casey. Moreover like sisters अनि हामीले first meet let's say हामीले telephonic conversation भएको थियो. So त्यति बेला नै she talked about these all things and we were like in first conversation मै we need to do it, we'll do it. So त्यही थियो एउटा मोटिभेसन फ्याक्टर. र मलाई आफूले सिकेको कुरा अरूलाई पनि सिकाउनु थियो. इट डजन्ट म्याटर लाइक भिजुअली इम्पेयर्डलाई सिकाउनुलाई छुट्टै एउटा अवार्ड अथवा डिग्री लिएर आउनुपर्छ भनेर किनकि वी अल आर सेम अनि उहाँलाई हामीले यसरी नै छुट्यायौँ भने उहाँ छुट्टिँदै जानुहुन्छ. आई क्यान प्राउडली से लाइक नर्मल पिपललाई भन्दा पनि मैले भिजुअली इम्पेयर्ड पिपललाई यति राम्ररी सिकाएँ एन्ड this is one of the very benchmark for myself as well, milestone for myself as well ki I did it and we all team did it. So I'm super happy with our Blind Rockers. The show is grand success obviously हैन. सो अब आउने दिनहरुमा चाहिँ कोरियोग्राफी गर्नलाई पक्कै पनि यहाँले अब नेक्स्ट सिजन पनि यहाँले नै गर्नुहुन्छ होला हैन होपफुल्ली. सृष्टिले मलाई अस्ति नै भनिसक्नु भयो. हजुर पक्कै पनि. सो धेरै च्यालेन्जेसहरु थियो अनि कति कुराहरु चाहिँ लाइक सुधार गर्नुपर्ने कुराहरु पनि थियो होला हैन. सो कस्तो खालको के महसुस गर्नुभयो यहाँले के चाहिँ चेन्ज आवश्यकता छ अथवा रिसोर्सेसहरुकै कमी हो कि कस्तो खालको के फिल गर्नुभएको छ यहाँले? ओके आई बिलिभ हामीले जति जुटाउन सक्ने रिसोर्सेसहरू हामीले आफैले जुटायौँ र धेरै हेल्पिङ ह्यान्ड्सहरू पनि हुनुहुन्थ्यो ब्लाइन्ड रक्स अर्गनाइजेसनको लागि. सो आई बिलिभ पेन्डेमिकको समयमा यस्तो हुन्छ नि सेमी भर्चुअली त्यो पनि डिफ्रेन्टली एबल पिपलहरूको लागि इट हेज बिकम अ माइलस्टोन इट्सेल्फ. सम्भवतः मलाई केही पनि लाग्दैन कि कुनै हामी केही कुरामा चुक्यौँ भनेर किनकि हामीले सबै लजिस्टिक्सहरू प्रिपेयर गरेर युज गरेर जति जे बन्न सक्छ गरेको थियौँ. बट देन यस अझै पनि एउटा स्पेस फर इम्प्रुभमेन्ट चाहिँ रहेको छ जुन चाहिँ हामी फेरि आफैले डिस्कभर गर्नेछौँ र कमिङ सिजनमा अझै पनि probably we'll be doing semi-virtually once again if pandemic still exists. But still अझै पनि level up चाहिँ तपाईले next season मा देख्न सक्नुहुन्छ probably. So it was lovely talking to you. यहाँले पेजेन्ट्री फिल्डमा आफ्नो कन्ट्रिब्युसन धेरै राम्ररी दिनुभएको छ र आगामी दिनमा पनि यसरी नै कन्ट्रिब्युट गर्नुहुन्छ भन्ने आशा राख्दछौँ. जाँदा जाँदै अलि टिभी हेर्नु भएको भ्युअर्सलाई र युथ्सहरू जो चाहिँ पेजेन्ट पाउन चाहनुहुन्छ उहाँलाई चाहिँ यहाँको तर्फबाट के मेसेज रहेको छ त? Alright, yes, thank you so much for having us right here. And I have already signed another pageant, Miss Nawal World, and that is also happening probably this month, and going with a few other projects as well. And being media person myself, it has been such a wonderful journey. So yes, first of all, I'd like to request everyone to believe in yourself, to find yourself, and you'll find the way to your dreams and you'll do it. First of all, आफूले के गर्न सक्नुहुन्छ भन्ने त्यो आफूलाई जान्नुस् and you will like rock the world as our blind rockers are rocking. Thank you so much for your time today. Thank you so much. I had this wonderful conversation with two beautiful people, Miss Srishti Casey and Miss Urusha Joshi. I hope you enjoyed today's show. We are almost at the end of the show. You can also watch this episode by logging on to www.ntv.org.np. I'll see you next week at the same time. Till then, take care. Bye-bye.